सरकारले मङ्गलबार राति 12 बजेबाट लकडाउन अन्त्य हुने बताएको छ। प्रवक्ता अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री युवराज खतिवडाले मङ्गलबार राति 12 बजेबाट लकडाउनको अवस्था नरहने बताएका हुन्। उनले अब लकडाउन जारी छ भन्न नपर्ने भन्दै त्यसको अन्त्य भएको बताएका हुन्। कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले चैत 11 गतेदेखि लकडाउन गरेको थियो। पटक पटक म्याद थपेर जेठ 26 सम्म पूर्ण रूपमा कायम रह्यो। त्यसपछि निजी सवारी जोर बिजोर प्रणालीमा र पसल सञ्चालन गर्न दिएको सरकारले क्रमशः लकडाउन खुकुलो बनाउँदै लगेको थियो। मङ्गलबार मध्यरातिबाट लकडाउन पूर्ण रूपमा हटेको सरकारका प्रवक्ता एवं सञ्चार तथा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले जानकारी दिए। तर सरकारले केही क्षेत्रमा भने प्रतिबन्ध कायम रहेको छ। शैक्षिक संस्था, सभा, गोष्ठी, प्रदर्शन, भेला र सम्मेलन, सिनेमा हल, डान्स बार लगायतका मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना, हेल्थ क्लब, समूहमा खेलिने खेल, धार्मिक स्थलहरू, पुस्तकालय, सङ्ग्रहालय र चिडियाखाना अझै खुल्ने छैनन्। तर सरकारले होटल तथा रेस्टुरेन्टहरू साउन 25बाट खुला गर्न अनुमति दिएको छ। भदौ 1 गतेबाट विद्यालय भर्ना र परीक्षा लगायतका गतिविधि गर्न छुट दिएको छ। यस्तै आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान तथा मध्यम र लामो दूरीका अन्तर जिल्ला यातायात भदौ 1 गतेबाट खुला हुनेछ। अन्तर्राष्ट्रिय खेलका प्रशिक्षण र प्रारम्भिक खेलहरू पनि भदौ 1 गतेबाट नै गर्न सकिने सरकारले बताएको छ। सरकारले गरेका पछिल्ला निर्णयहरू, मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्न गइरहेको छु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को रोग सङ्क्रमणबाट सुरक्षित रहनका लागि छिमेकी मित्र राष्ट्रहरू लगायत अन्य मित्र राष्ट्रहरूले चालेका प्रयास र अनुभव समेतलाई ध्यानमा राखी यस क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूलाई सो रोगको सङ्क्रमणबाट सुरक्षित राख्न नेपालले अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन 2077 साल साउन 6 गते मङ्गलबार मध्यरातसम्मका लागि स्थगित गरेकोमा हाललाई मिति 2077 साल साउन 32 गते आइतबार र तदनुरूप 2020 अगस्त 16 मध्यरातसम्मका लागि नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने कुरालाई निरन्तरता दिने निर्णय भएको छ। तर नेपाल सरकार मन्त्री परिषदको मिति 2077 ज्येष्ठ 12 गतेको निर्णय बमोजिम जारी भएको कोभिड-19 को विश्वव्यापी सङ्क्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश आउनै पर्ने अवस्थामा रहेका नेपाली नागरिकहरूलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 बमोजिम स्थल मार्गबाट नेपाल प्रवेश गर्न तोकिएका बिन्दुबाट नेपाल प्रवेश गर्न दिने व्यवस्था र माल सामानको ढुवानी व्यवस्थालाई यथावत राख्ने पनि निर्णय गरिएको छ। यो आदेशको पालना नगरी सीमा नाकाबाट प्रवेश गर्ने गराउने र प्रवेश गरेका मानिसलाई लुकाउने कार्य गरेमा प्रचलित कानुन बमोजिम कारबाही गर्ने कुरा यो पुरानो निर्णय हो र यसलाई निरन्तरता दिएको छ। त्यसै गरी विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 को सङ्क्रमण रोकथाम नियन्त्रणको लागि सरकारले सङ्क्रामक रोग निवारण ऐन 2020 को दफा 2 बमोजिम जारी गरेको आदेश जनताको जीवन रक्षाकै लागि हो। हालसम्म यो आदेशको पालना गरी साथ दिनुभएकोमा नेपाल सरकार सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छ। साथै सङ्क्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जारी गरिएको आदेश र नेपालको अन्तर्राष्ट्रिय सिमाना रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाका जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने कार्यको पूर्ण पालना गराई सहयोग पुर्याउन हुन नेपाल सरकार सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक आग्रह गर्दछ। त्यसमा निजामत त्यसपछि अर्को एउटा प्रस्ताव म यहाँहरूलाई त्यसैसँग
जोडिएको केही कुराहरू सुनाउन गइरहेको छु। जनस्वास्थ्य तथा सुरक्षा मापदण्ड पालना गर्ने र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तोकेका मापदण्ड बमोजिम हुने गरी देहायका सेवा तथा कार्यहरू मिति 2077 साउन 15 गतेदेखि सञ्चालन गर्ने। ती साउन 15 देखि सञ्चालन गर्न भनेर खुला गरिएका क्षेत्रहरू हुन् होटल, रेस्टुरेन्ट, जसमा सामूहिक भोज, पार्टी, सेमिनार र अन्य सामूहिक भेला चाहिँ गर्न पाइने छैन। अनि खोलिएको पर्यटनसँग सम्बन्धित अर्को चाहिँ ट्रेकिङ, ट्राभल, पर्वतारोहण लगायतको पर्यटन व्यवसाय। यसमा खास गरी ट्राभल ट्रेकिङका एजेन्सीहरू खोल्न सक्छन्, बुकिङहरू सुरु हुन सक्छ र आउँदो हिउँदे सिजनको पर्यटन व्यवसायलाई ध्यानमा राखेर अहिलेदेखि नै कोभिडको जोखिम कम हुनासाथ यी क्षेत्रहरू सबै खुल्दै जाने सन्दर्भमा तयारी स्वरूप यस्ता सामान्य सेवा दिने कार्यालयहरू खोल्दै जाने निर्णय भएको छ। त्यसै गरी जनस्वास्थ्य तथा सुरक्षा मापदण्ड पालना गर्ने गरी देहायका सेवा तथा कार्यहरू मिति 2077 भदौ 1 गतेदेखि देहाय बमोजिम सञ्चालन गर्ने। मैले दुईवटा भन्दैछु, एउटा चाहिँ अघि भने यो चाहिँ भदौ 1 गतेबाट मात्रै लागू हुने गरी त्यसमा चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तोकेको मापदण्ड बमोजिम हुने गरी छोटो, मध्यम र लामो दूरीमा जिल्लाभित्र तथा अन्तर्जिल्ला सञ्चालन हुने निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधनहरू त्यो चाहिँ भदौ 1 गतेबाट स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर चलाउन सकिने भयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तोकेको मापदण्ड बमोजिम हुने गरी सो मन्त्रालयले तोकेको आन्तरिक र अन्तर्राष्ट्रिय व्यावसायिक र अन्य उडानहरू सञ्चालन गर्न सकिने भयो। त्यो पनि भदौ 1 गतेदेखिको विषय रह्यो। त्यसपछि अन्तर्राष्ट्रिय खेलकुदका प्रशिक्षण र प्रारम्भिक चरणका खेलहरू पनि भदौ 1 गतेबाट सुचारू गर्न सकिने भयो र विद्यार्थी भर्ना, शैक्षिक र अन्य परीक्षा सञ्चालन पनि भदौ 1 गतेबाट गर्न पाउने गरी निर्णय भएको छ। त्यसपछि देहायका सेवा र कार्य चाहिँ अर्को सूचनाबाट तोकिएको मितिबाट मात्र सञ्चालन गर्ने भनेर अहिले तिनीहरू खोलिएको छैन। खास गरी शैक्षिक संस्थाहरू, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्र, सबै प्रकारका सभा, गोष्ठी, तालिम, सेमिनार, सबै प्रकारका प्रदर्शन, भेला र सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार लगायतका मनोरञ्जन स्थलहरू, सैलुन, ब्युटी पार्लर, स्पाहरू, स्विमिङ पुल, जिमखाना लगायतका हेल्थ क्लबहरू, समूहमा खेलिने खेलकुद र खेल मैदानमा हुने प्रस्तुतिहरू, सबै प्रकारका धार्मिक तथा सामाजिक स्थलहरू, पुस्तकालय, सङ्ग्रहालय र चिडियाखाना, सबै प्रकारका सेवा र कार्यहरू सञ्चालन गर्दा 2 मिटरको सामाजिक दूरी कायम गर्ने, मास्क प्रयोग गर्ने, पटक पटक साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने लगायतका जनस्वास्थ्यका मापदण्ड र सुरक्षाका मापदण्ड अनिवार्य रूपमा पालना गर्ने गरी तोकिएका खोलिएका कार्य र सेवाहरू सञ्चालन गर्ने। त्यसै गरी व्यवसायीहरूले औषधि र औषधिजन्य सामग्रीहरूको नियमित आपूर्तिको व्यवस्था गर्ने, अभाव देखाई मूल्य वृद्धि गर्ने वा कालोबजारी गर्ने, जमाखोरी गर्ने वा लुकाउने वा आपूर्तिमा अवरोध गर्ने व्यक्तिलाई प्रचलित कानुन बमोजिम नियन्त्रणमा लिने, सामग्री जफत गरी रोगको रोकथाम र उपचारको कार्यमा उपयोग गर्ने। संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम जारी यस आदेशको कार्यान्वयन गर्नको लागि आवश्यक व्यवस्था मिलाउन नेपाल राज्यका सबै प्रमुख जिल्ला अधिकारीलाई मुकरर गर्ने र सो कार्य गर्दा आवश्यकता अनुसार स्थानीय प्रशासन ऐन 2028 को समेत प्रयोग गर्ने र यो संक्रामक रोग ऐन 2020 अन्तर्गत जारी भएको आदेशको अपहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई सोही ऐन बमोजिम सजाय हुने व्यवस्था सम्झाइएको छ र उपयुक्त सेवा तथा कार्य सञ्चालन गर्दा सम्बन्धित मन्त्रालयले जनस्वास्थ्य र सुरक्षा मापदण्डको आधारमा आफ्नो कार्यक्षेत्र पर्ने विषयहरूको सम्बन्धमा आवश्यक प्रोटोकल जारी गर्नुपर्नेछ।
परिस्थितिको समीक्षा एवं सङ्क्रमणको जोखिम विश्लेषणको आधारमा उल्लेखित व्यवस्थामा आवश्यकता अनुसार हेरफेर र थपघट गर्न सकिनेछ। यो भनेको चाहिँ काहीँ सङ्क्रमणको जोखिम बढ्यो, समुदायमा सङ्क्रमण हुने डर भयो, काहीँ चाहिँ केसेसहरू चाहिँ धेरै देखियो भने ती स्थानहरूमा फेरि हामीले कुनै पनि प्रकारको निषेधित क्षेत्र भनेर घोषित गर्न सकिन्छ र अहिले चाहिँ त्यो कुरालाई उपयुक्त समयमा गर्नुपर्दाखेरि गर्ने भनेर भनिएको छ र यो चाहिँ अहिले कोभिडसँग सम्बन्धित मन्त्री परिषदको निर्णय हो।